Excellent work. Enemies ahead. Excellent work. बिचारा भैंसी त मरिसकेछ यता पनि आ रहेछ के स्क्वाड त ओसरी मलाई मारेको छ त खतरा अबे यता पत्री यता पत्री वाच आउट वाच आउट भाग्दै ल त पनि आ छ के ला म के गरौँ जिंदगी बदल गई जज्बात बदल गई भने जस्तो भयो मेरो मसँग त केही छैन के कालेले पाए कि एक्लै हुन्छ किन होइन भ्याइ जाँदै हो मैले पनि भर्छु गर्नु पाएको वादै नाइस वर्क
M4 reload karna.